आज हामी डिटर्मिनेन्ट डिटर्मिनेन्टको सुरु गरिहाल्ने प्रोपर्टी है त। ल अब डिटर्मिनेन्ट डिटर्मिनेन्टको यसो ल त पहिला सबभन्दा पहिला म डिटर्मिनेन्ट क्रामर्स रुलको त हामीले पढिसक्यौँ, त्यो सजिलो थियो र कभर गरिसक्यौँ। डिटर्मिनेन्टको प्रोपर्टीमा डिटर्मिनेन्ट बेस्ड अन हो, बेस्ड अन प्रोपर्टी बेस्ड अन प्रोपर्टीमा आधारित प्रुफ गर्नुपर्ने आइडेन्टिटी प्रोपर्टिज है त। ल त सबभन्दा पहिला डिटर्मिनेन्ट बेस्ड अन प्रोपर्टीको लागि सबभन्दा पहिला हामीले प्रोपर्टिज लेखिरहेछौँ। ल प्रोपर्टिज के हो त्यसको टेन्टेटिभ आइडिया प्रोपर्टिज। ल हेर्नुहोस् त, पहिलो प्रोपर्टी छ, फर्स्टमा हामीले यसरी हेर्नुहोस्, कुनै पनि रोमा जस्तै हेर्नुहोस् त्यहाँ ए छ, एकैछिन पहिला अहिले नोट नगर्नुहोस्, जति बेला म नोट गर्नुहोस् भन्छु त्यति बेला नोट गर्नु ल। A1 B1 C1 छ, A2 B2 C2 छ, A3 B3 C3 छ। ल अब हामीले के गर्छौँ, यहाँनिर मानौँ 0 छ, यहाँनिर 0 छ भनेपछि यसरी 0 छ भने तपाईँले के गर्नुहुन्छ, यहाँ पहिला फर्स्टमा त प्लस हुन्छ, किनभने यो कुन पोजिसनको 1 1 पोजिसनको। जस्तै हामीले कोफ्याक्टर क्यालकुलेसन गर्दा 1 1 1 + 1 हुँदा इभेन भयो, जोड्दा प्लस भयो, यो के हुन्छ माइनस, यो प्लस। त अब हामीलाई बाँकीको दुईवटा 0 भयो भने 0 को लेख्नु पर्दैन, त के लेख्छौँ, यस थर्ड रोमा A3 B3 and B3 नै हो, AC3 हुन्छ। ल थ्याङ्क यू। ल हेर्नुहोस् त, यस्तो केसमा के गर्छौँ, एउटा मात्र लिन्छौँ, A1 लिन्छौँ र यो B2 B3 C2 C3 लिने, बाँकी यो दुईवटा 0 छ लिँदै नलिने, यति मात्र हुन्छ आन्सर। ल यो त थाहा छ नि, यो लिँदा हामीले डिटर्मिनेन्ट पढाएको छौँ, यो दुइटै कभर गरिदिन्छौँ होइन। यो भयो यति, त्यसपछि यो 0 0 भएपछि लिँदै नलिने, जुन एलिमेन्टको 0 छ 0 नभए यहाँ अर्को नम्बर भएको भए हामीले के गर्थ्यौँ, यसरी छोपेर A2 A3 र C2 C3 लिन्थ्यो, 0 इन्टु यहाँनिर यसरी लिन्थ्यो। तर यो 0 0 भएपछि लिनै परेन, यो चाहिँ तपाईँलाई थाहा छ होला, यो मैले लेखिदिएको मात्र। दोस्रो प्रोपर्टी, यो अब नोट गर्नुहोस्, प्रोपर्टी नम्बर 1, नोट गर्नुभयो भने भन्नु होला। ल अगाडि अब अर्को प्रोपर्टी लेख्छौँ हामी, भयो होइन। अब अर्को प्रोपर्टी हामीले लेख्न गइरहेको छौँ, दोस्रो प्रोपर्टी। अब प्रोपर्टी नम्बर 2, नम्बर 2 मा अब हेर्नुहोस्, यसमा अब हेर्नुहोस् त यहाँनिर A1 A2 A3 B1 B2 B3 A1 A2 A3, फर्स्ट रो र सेकेन्ड थर्ड रो त सेम देखिरहेको छौँ। हेर्नुहोस् त यहाँनिर के देखिरहेको छौँ, फर्स्ट रो र थर्ड रो त सेम छ। यसरी हरेक एलिमेन्ट आइडेन्टिकल, यसलाई सेम नभनेर आइडेन्टिकल भन्छौँ, के भन्छौँ, आइडेन्टिकल, जस्ताको त्यस्तै। यसरी आइडेन्टिकल भएको केसमा डाइरेक्ट 0 लेखिदिने। ल रो वाइज आइडेन्टिकल भयो नि, कलम वाइज हुँदा पनि 0 लेखिदिन्छौँ, तर के हुनुपर्छ, रो वाइज कुनै दुईवटा रो अथवा कुनै दुईवटा कलम आइडेन्टिकल भयो, इक्वल भयो भने डाइरेक्ट 0 राखिदिने, एक्सपेन्सन गर्नु आवश्यकै पर्दैन। यस्ता यस्ता कुराहरू। दोस्रो दुईवटा भयो प्रोपर्टी। अब तेस्रो प्रोपर्टी हेर्नुहोस्, ल प्रोपर्टी 3, प्रोपर्टी 3 मा मेरिदियो, प्रोपर्टी 3 मा थर्ड प्रोपर्टी हेर्नुहोस्, यस्तो छ। हामीले यहाँनिर एउटा फेरि एकछिनमा लेख्नु होला, ल म यहाँ परिवर्तन गरिदिन्छु बिचमा, त्यही भएर A1 B1 C1 A2 B2 C2 A3 B3 C3 हो। यसलाई हामीलाई के भइरहेछ, ट्रान्सपोज गर्नु मन छ भनेपछि रोलाई कलमलाई रो गरिदिनु मन छ
भने हामीले यसलाई ट्रान्सपोज गरिदियो भने केही फरक पर्दैन, जस्ता डाइरेक्ट ट्रान्सपोज गर्न पर्छ, त्यसको बापत हामीले केही लेख्नु पर्दैन। भनेपछि A1 B1 C1 यसरी रो वाइज छ। अब यसलाई यसरी लेख्न मिल्छ, A1 B1 C1, दोस्रो A2 B2 C2 र तेस्रो A3 र C3 यसरी लिन मिल्छ है। ल यस्तै गरी अब नम्बर 4 मा अब तपाईको एउटा जस्तै अर्को यस्तो हेर्नुस्, A1 A2 A3 छ, B1 B2 B3 छ, C1 C2 C3 छ भने अब मलाई एउटा एलिमेन्टले एउटा कन्स्टेन्टले मल्टिप्लाई गरिदिनु छ अथवा कमन लिनु छ। यहाँनिर मानौ हरेकबाट के कमन आउन गइरहेछ, एउटा रोबाट के कमन आइरहेछ, अर्को कलमबाट अल्फा आइरहेछ, अल्फा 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 अर्को कलमबाट एउटा रोबाट। यसरी हामीले प्रत्येकमा कमन आउने देखिन्छ नम्बर नि, त्यसलाई एउटा रोबाट आयो भने भयो, सबै रोबाट आउनु आवश्यक छैन। कुनै एउटा रोको प्रत्येक एलिमेन्टबाट एउटा कमन आउने देखिन्छ भने कमन लिन पायो। त्यसपछि यहाँ के बाँकी रह्यो, ए अल्फा B1 C1 हेर्नुहोस् एउटाबाट आइसक्यो, A2 A3 अल्फा B2 अल्फा B3 C2 C3। अब हेर्नुहोस् त यहाँ एउटा कलमबाट प्रत्येकबाट अल्फा आइरहेछ, त अल्फा पनि बाहिर गरिदिउँ, यो हटाइदिउँ, कमन आयो। यसबाट हामीले के बुझ्यौँ, यसबाट हामीले के बुझ्यौँ, कुनै पर्टिकुलर कलमको प्रत्येक एलिमेन्टबाट अथवा कुनै पर्टिकुलर रोको प्रत्येक एलिमेन्टबाट बाहिर कमन लिन मिल्छ। मल्टिप्लाई गर्दा पनि कुनै एउटा रोको प्रत्येक एलिमेन्टमा मल्टिप्लाई गर्न सक्छौँ अथवा कुनै एउटा कलमको प्रत्येक एलिमेन्टमा मल्टिप्लाई गर्न सक्छौँ। हरेक एलिमेन्ट म्याट्रिक्स जस्तो सबैबाट कमन लिनु आवश्यक पर्दैन। म्याट्रिक्समा के छ रुल, मल्टिप्लाई गर्दा सबै एलिमेन्टमा मल्टिप्लाई हुन्छ, कमन लिँदा हरेक एलिमेन्टबाट लिनुपर्ने हुन्छ म्याट्रिक्समा। तर डिटर्मिनेन्टमा त्यस्तो छैन, कुनै एउटा रोको प्रत्येक एलिमेन्ट अथवा कुनै एउटा कलमको प्रत्येक एलिमेन्टमा कमन लिने अथवा मल्टिप्लाई गर्न मिल्छ। भयो। ल त्यसपछि अब छ फिफ्थमा जस्तै म इक्जाम्पलद्वारा भन्छु, जस्तै यसकै इक्जाम्पल फोर्थको इक्जाम्पल म लेख्छु। ल इक्जाम्पलमा जस्तै हाम्रो यस्तो छ म्याट्रिक्स 12 9 15 8 4 8 0 3 2। अब हेर्नुहोस् त म के गर्छु, फर्स्ट रोको प्रत्येक एलिमेन्टबाट 3 कमन आइरहेछ, म 3 कमन लिन्छु। कति बाँकी रह्यो, प्रत्येक एलिमेन्टबाट 3 आउँदा 3 4 जा 12, 3 3 जा 9, 3 5 जा 15। फेरि यहाँ यो जस्ताको त्यस्तै 8 8 3। अब हेर्नु यसबाट प्रत्येक रोबाट प्रत्येक एलिमेन्टबाट 2 कमन आइरहेछ, यहाँ 4 0 2 छ, 2 कमन लिउँ त यहाँ 2, त 2 2 जा 4, 0 त जहाँ पनि 0, 2 1 जा 2। अब हेर्नु फेरि अब 3 2 जा 6 त भयो। अब म के गर्छु, प्रत्येक कलमबाट यहाँ प्रत्येक कलमबाट 2 कमन आइरहेछ फर्स्टबाट, त इन्टु 2 कमन लिइदिन्छौँ, त कति भयो 2 2 जा 4, 2 4 जा 8, 2 1 जा 2। 3 यो त अब सेम लेखिदिउँ, जसबाट कमन लिएको छैन सेम लेखिदिउँ, भयो। भनेपछि 12 भयो। यसरी कमन लिन मिल्छ भन्न खोजिएको। ल अब प्रोपर्टी नम्बर 5। प्रोपर्टी नम्बर 5 मा के भनेको छ, हेर्नुहोस् यहाँनिर एउटा यस्तो छ, A1 प्लस x, A2 प्लस y, A3 प्लस z है। त्यसपछि B1 B2 B3 C1 C2 C3 यसरी दिएको छ। अब यसलाई हामीले के गरिदिन्छौँ, यसलाई दुईटा टुक्रामा हामीले प्लस गरिदिन्छौँ, यसले दुईटा टुक्रामा प्लस गर्न मिल्छ, दुईटा टुक्रामा दुईटा डिटर्मिनेन्टमा फर्ममा लेख्न मिल्छ। एक्सप्रेस्ड एज सम अफ टु डिटर्मिनेन्ट्स। सम अफ टु डिटर्मिनेन्ट लेख्न के छ, दुईटा जुन रो अथवा कलमलाई ब्रेक डाउन गर्न चाहन्छौँ त्यसलाई छुट्टा छुट्टै लेख्ने, यो दुइटै कमन लेखिदिने, B1 B2 B3 सेम लेखिदिने, कमन होइन सेम लेखिदिने, C2 C3 यहाँ पनि B1 B2 B3 C1 C2 C3। अब यसमा A1 लेख्यो भने यहाँनिर x,
यहाँनिर A2 लेख्यो भने यहाँ Y भनेपछि एउटा यता एउटा यता, यहाँ A3 लेख्यो भने Z भनेपछि यसरी दुईटालाई टुक्र्याउन सक्छौँ। यसलाई जोड्दा चाहिँ दुईटा डिटर्मिनेन्ट दुईटाको कलम सेम तेस्रोलाई एड गर्न सक्छौँ। स्प्लिट गर्दा टुक्रा गर्दा दुईटालाई सेम तेस्रोलाई छुट्याउन सक्छौँ। उदाहरणको लागि एक्जाम्पलको लागि हेर्नुहोस् त, एक्जाम्पलमा जस्तै यहाँनिर 8 4 2 छ, 3 4 1 छ, 4 9 0 छ। यसलाई म दुई टुक्रामा क्याल्कुलेट गरिदिन्छु। जति यसको रिजल्ट आउँछ नि त्यो दुईटैलाई जोड्दा पनि त्यतिकै रिजल्ट आउँछ। यसलाई के गरिदिन्छु दुई टुक्रामा, जस्तै एउटा मैले यहाँनिर यो दुईटा सेम गर्न चाहन्छु, यो दुईटा सेम लेखिदिन्छु 4 4 9 2 1 0 प्लस 4 4 9 2 1 0। यता 8 छ, म यसलाई 2 लेखेँ, यहाँ 6 लेखिदिएँ, 6 2 8 ल ब्यालेन्स भयो। यहाँ 3 छ भने 1 आवश्यकता अनुसार है 1 2 लेखिदिएँ। तपाईँ मलाई मन लाग्यो 1 2 लेखेँ, तपाईँलाई लाग्दा 0 3 लेख्दा हो त्यो पनि हुन्छ, अथवा 2 1 लेख्दा पनि भयो। त आवश्यक के छ त्यो चाहिँ लेख्न चाहिँ पाउँछौँ, तर हामीले आवश्यकता अनुसार, जस्तै 4 लेखेको छ भने मैले यहाँनिर 1 3 लेखिदिएँ। तपाईँलाई मन छ भने 2 2 लेखिदिनुहोस्, अथवा 3 1 लेखिदिनुहोस्, अथवा 0 4 लेखिदिनुहोस्। अब तपाईँले यसको डिटर्मिनेन्ट प्लस यसको डिटर्मिनेन्ट क्याल्कुलेसन गर्नुहोस् र यसको डिटर्मिनेन्ट क्याल्कुलेसन गर्नुहोस्, आन्सर सेम नै आउँछ। यसरी लेख्न पाउँछौँ भन्न खोजिएको हो है त। ल त यो कहिलेकाहीँ प्रयोग गरिन्छ। मेन अब सधैँ हरेक क्वेसनमा प्रयोग हुने अब म लेख्न गइरहेको छु 6th नम्बर प्रोपर्टी। यो प्रत्येकमा प्रयोग हुने यो प्रोपर्टी हो। के छ त भन्दाखेरि यो प्रोपर्टी तपाईँको यसरी लेख्न सक्छौँ। जस्तै यो A1 A2 A3 छ, A1 A2 A3, अनि यो B1 B2 B3 C1 C2 C3 दिएको छ। यसरी यो दिएको छ। अब यसलाई हामीले आवश्यकता अनुसार कुनै दुईटा कलमलाई एड गर्न सक्छौँ। यसरी जस्तै कलम 1लाई म परिवर्तन गर्छु, कसरी कलम 1मा प्लस अथवा माइनसै गर्नु। कलम 1मा म माइनस गर्न चाहन्छु, कलम 2लाई केले मल्टिप्लाई गरेर माइनस गर्न चाहन्छु। यसरी कलम 1लाई कसरी परिवर्तन गर्न चाहन्छु, कलम 1 भनेको यो हो, यो कलम 1 हो। कलम 2लाई परिवर्तन गरेको छैन त कलम 2 जस्ताको त्यस्तै। कलम 3लाई परिवर्तन गरेको छैन भने सेम। तर कलम 1लाई कसरी हामीले परिवर्तन गर्न चाहेको हो, कलम 1 लेख्ने नै, त कलम 1 के छ A1 A2 A3 लेख्ने नै, त्यसपछि माइनस गर्ने रे, माइनस त प्रत्येकमा माइनस, के टाइम्स त के टाइम्स C2, C2 यहाँ छ, के टाइम्स C2, के टाइम्स C2, के टाइम्स C2 भयो। यसको रिजल्ट र यसको रिजल्टको आन्सर सेम नै आउँछ। यसरी परिवर्तन गर्दा केही फरक पर्दैन। यो त मैले कलम वाइज गरेँ, रो वाइज पनि गर्न सक्छौँ र यसरी गर्दा आन्सरमा फरक पर्दैन। यसलाई यसरी लेख्न मिल्छ, इक्वल टु नै लेख्न मिल्छ। हेर्नुहोस् है। ल एउटा यसको एक्जाम्पल हेर्नुहोस्। एक्जाम्पलमा यसको एक्जाम्पल हेर्नुहोस्। ल एक्जाम्पलमा हेर्नुहोस् त, यो जस्तै हामीले यहाँ लिइरहेको छौँ, यो 1 छ, 4 छ, 3 छ, 2 5 8 छ, 3 9 12 छ। अब म के गर्न चाहन्छु, पहिलो रोको प्रयोग गरेर दोस्रोलाई 0 बनाउन चाहन्छु। यसलाई पनि 0 बनाउन चाहन्छु। त पहिलालाई के गर्छु म, पहिलोलाई म के भन्न चाहन्छु, दोस्रो रोलाई परिवर्तन गर्न चाहन्छु। कसरी त दोस्रो रोलाई यसलाई 0 बनाउनु छ, त दोस्रो रोमा 2 छ, त 2मा के गर्ने, पहिलो रोमा 1 छ, यसलाई 2 ले मल्टिप्लाई गरिदिन्छु, जसले गर्दा यो 0 भइदिन्छ। यो गर्न म चाहन्छु भनेपछि R2लाई परिवर्तन गर्न चाहन्छु म। त यसरी परिवर्तन गर्दा केही फरक पर्दैन। हेर्नुहोस् त, यो यसको आन्सर जति आउँछ त्यतिकै यसको आन्सर आउँछ, तर परिवर्तन गर्दा के हुन्छ हेर्नुहोस्। रो 2लाई परिवर्तन गरिरहेको छौँ, त्यही भएर रो 1 त सेम नै हुन्छ।
रो 3 पनि सेम नै हुन्छ। कुनलाई परिवर्तन गर्न गइरहेको छौँ? R2 लाई। R2 लाई कसरी परिवर्तन गर्ने? R2 आफै राख्ने, R2 सेम राख्ने, त्यसमा माइनस गर्ने, माइनस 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 गर्ने 2 टाइम्स R1 त 2 टाइम्स R1 त R1 लाई 2 टाइम्स गर्नुस् त 2 गुना 1 त 2, यसलाई 2 गुना गर्नुस् त 8, यसलाई 2 गुना गर्नुस् त 6, 2 टाइम्स R1, R1 भएकोलाई 2 गुना गरिदिने। कति आन्सर आयो? 1 4 3 0 माइनस 3 2 3 9 12। अब हेरौँ यसको डिटर्मिनेन्ट छुट्टै क्याल्कुलेसन गरौँ, यसको डिटर्मिनेन्ट छुट्टै क्याल्कुलेसन गरौँ, एक्ज्याक्टली सेम आन्सर आउँछ। अर्थात् यसलाई यसरी लेख्न पाउँछौ, इक्वल टु लेख्न पाउँछौ, मिल्छ। अब तिमी भन्छौ होइन मलाई अझै यसलाई 0 बनाउनु छ, यसलाई फेरि 0 बनाउनु छ र यसकै बराबर रिजल्ट आउनु छ भनेपछि हामीले के गर्नु छ? यसलाई 0 बनाउनलाई R3 लाई परिवर्तन गर्नुपर्ने हुन्छ। R3 त R3 मा के गरिदिने? यो R1 घटाइदिने, तर 1 घटाउँदा त 2 बाँकी रहन्छ, यसलाई 3 बनाउनु पर्यो। त R1 लाई के गरिदिने? 3 ले मल्टिप्लाई गरिदिने अनि घटाइदिने, यो 0 भइदिन्छ। त यसरी R3 लाई परिवर्तन गर्यौँ त R1 र R2 सेम राखौँ। R1 R2 सेम राख्यौँ। रो 1 यसलाई रो भनिन्छ है, रो भयो। यसलाई कलम भनिन्छ। यस्तो यस्तो भर्टिकल भयो भने भर्टिकल, कलम कलम, यसरी होरिजेन्टल रो। R3 लाई परिवर्तन त R3 जस्ताको त्यस्तै लेखौँ। R3 9 12, त्यसमा के गर्ने? माइनस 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 3 टाइम्स R1, यो R1 लाई 3 3 ले मल्टिप्लाई गर्दै लेखौँ त। R1 लाई 3 ले मल्टिप्लाई गर्दा 3, यहाँ R1 4 छ, 4 तिया 12, यहाँ R ले मल्टिप्लाई गर्दा 3 3 9, यसरी। अब यसको आन्सर र यसको आन्सर सेम हुन्छ। यो कति भयो? 0 माइनस 3 -3। यसको आन्सर क्याल्कुलेसन गरौँ, यसको आन्सर सेम आउँछ। अर्थात् यसलाई हामीले यसरी रिड्युस गर्न सक्छौँ, लेख्न मिल्छ। त यो बुझ्नुभयो प्रोपर्टी? सबैजनाले बुझ्नुभयो यो प्रोपर्टी? ल है, अब क्याल्कुलेसन हेर्ने, क्याल्कुलेसन हेर्ने। यसको अब क्याल्कुलेसन हेरौँ, एक्सर्साइज हेरौँ। ल यो प्रोपर्टी जानिसक्यौँ, अब हेर्नुहोस् एक्सर्साइज। म सबै क्वेसन म तपाईँलाई यहीँनिर सल्भ गर्छु है। तपाईँ खालि हेर्नुहोस् र जुन पढिसकेका छ त्यसलाई घरमा गएर एकचोटि फेरि रिभाइज गरेर प्र्याक्टिस गर्नुहोस्। फेरि बिर्सिन्छ, फेरि भिडियो हेर्नुहोस्, युट्युब भिडियो हेर्नुहोस्, फेरि प्र्याक्टिस गर्नुहोस्। 10-12वटा क्वेसन म सल्भ गर्छु, त्यही 10-12वटा क्वेसन सल्भ गरेर जानुहोस्, एक्जाममा तपाईँले आन्सर गर्न सक्नुहुन्छ। ल मेटिदिउँ? ओके, ल हेर्नुहोस् त, क्वेसन म सेयर गरिदिँदैछु। क्वेसन डिस्प्ले भइरहेछ। ल ल फर्स्ट नम्बरमा 1। ल 1 मा के छ? TU 2065 क्वेसन नम्बर 5A मा सोधिएको छ। यो क्वेसन 5A मा सोधिएको हो। यो 2065 मा ओल्ड क्वेसन हो यो। अनि हेर्नुहोस् यसको कति धेरै सजिलो छ, हेर्नुहोस् त। हेयर कति दिएको छ? हामीसँग छ 42, त्यसपछि 42, 28, 14, त्यसपछि 1 7 3 6 4 2। हजुर ए हजुर हजुर हो। ल भयो, हेर्नुहोस् त। ल यस्तो छ, फुड डिस्प्ले भयो। ल अब हेर्नुहोस् त, मैले के भनेको थिएँ? पहिला कमन आउँछ कि आउँदैन? कमन कुन कुन कलम र कुन रोबाट कमन आउने देखिन्छ? फर्स्ट कलमबाट कति कमन आउने देखिन्छ भन्नुहोस् त? फर्स्ट कलमको प्रत्येक एलिमेन्टमा यसो ध्यान दिनुहोस् त, कुन कति कमन आउँछ भन्नुहोस् त? फर्स्ट कलमको 42 छ, 28 छ, 14 छ, यसबाट कति कमन आउने देखिन्छ भन्नुहोस् त एकजनाले? के छ यस? हजुर 7 कि 14 नै? 14 कमन आउँदैन? एकैचोटि 14 नै आइदियो नि। एकैचोटि 14 नै ल्याइदिने, 7 किन लिने घरिघरि? त 14 कति जा 42 हुन्छ? 14 ले 3, 14 2 र 14 1। हेर्नुहोस्, हेर्नु त सजिलो भयो नि।
र यो यसबाट कमन लिएकै छैनौँ 173 जस्ताको त्यस्तै। लास्ट कलमबाट कति कमन आउँछ भन्न सक्नुहुन्छ? 2 2 इन्टु 2 बाहिर कति कति बाँकी रह्यो? 3 2 1 अनि कति भयो? 28 र यसको भ्यालु कति हुन्छ भन्नुहोस् त? दुईटा कलम त सेम भइदिन्छ हेर्नुहोस् त, यो र यो कलम त सेम छ त। सेम हुँदा कति आन्सर भनेको थियौँ हामीले? हो, दुईटा कुनै दुईटा कलम अथवा रो आइडेन्टिकल भयो, इक्वल भयो भने डाइरेक्ट 0 गरिदिने। त 28 इन्टु 0 0 भयो त आन्सर, 2 मार्क्सको क्वेसन। बुझ्नुभयो? सजिलो छ? 3 1 3 भनेर 1 3 1 हुने एउटै हो भनेको दिशा हो। होइन, अनि 3 2 1 3 2 1 सेम भयो त। 3 2 1 3 दुईटा हेर्नुहोस् न। म त उता रोतिर हेरेँ। होइन कलम वाइज C1 र C3 सेम देखिँदो रहेछ नि, त्यो जताबाट पनि मिल्नुपर्छ है। 313 यता पनि 313 भएको भए 0 गर्न सक्थ्यौँ, तर यहाँ यो यसले 313 र 131 ले होइन कि एक्ज्याक्टली सेम छ। 321 321 सेम भयो नि, कलम यसलाई कलम भनिन्छ है। यस्तो भयो रो। सजिलो छ यो, हेर्नुहोस् त सजिलो भयो। अब तपाईँले यो म तपाईँहरूको लागि यो क्वेसन नम्बर हिन्ट्स गरेर छोडिदिन्छु ल यसको। यसै गरी मलाई भन्नुहोस् त, अब आइडिया तपाईँले थाहा पाइसक्नुभयो यो 2 मार्क्सको क्वेसनमा सजिलो हुँदो रहेछ भन्ने कुरो। ल मलाई यो क्वेसन नम्बर 2 को बारेमा भन्नुहोस् त, कुनबाट कमन लिन मिल्छ, कुन रो र कुन कलम भन्न सक्नुहुन्छ? C3 मिल्छ। C3बाट कति कमन लिन मिल्ने? लास्ट कलमबाट कति? लास्टकोबाट 3 नै मिल्छ। 3 कमन लिए भने फर्स्ट कलम जति भइदिन्छ, अरे 0 भइदिन्छ होइन? सिम्पल। ल त 1 2 त हेर्नुभयो, एकदम बेसिक 2 मार्क्समा सोधिने क्वेसन्सहरू भए। अब म 3 क्वेसन नम्बर 3 जुन 2061 मा सोधिएको क्वेसन हो यो म गरिदिन्छु। ल क्वेसन नम्बर 3, यो क्वेसन 3 मा इभ्यालुएट भनेको छ नि। ल 3 एकैछिन ल। 3 र 4 त एउटै छ, म 4 गरिदिन्छु अनि 3 ठ्याक्कै तपाईँले गर्न सक्नुहुन्छ है। म 4 गरिदिन्छु पहिला ल, त्यसपछि हेर्छु कि 3 गर्न सकिन्छ या सकिँदैन। ओके ल क्वेसन नम्बर 4 हेर्नुहोस् त। फर्स्टमा म क्वेसन नम्बर 4 हामी सल्भ गर्न गइरहेछौँ। 4 नम्बरको क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 के छ? क्यालकुलेसन गर्नु छ। यो TU 2061 सेकेन्ड क्वेसन नम्बर 10 बी पार्सियलमा सोधेको। 10 पार्सियल हो यो? ल 10 पार्सियलमा सोधेको छैन कि के छ? ल अब क्वेसन के छ एकचोटि हेर्नुहोस्। क्वेसन चाहिँ छ यहाँनिर दिएको छ यो 1A BC 1B CA 1CAB ल इक्वल्स टु एउटा कुरा हेर्नुहोस् त, यहाँनिर फर्स्ट अफ अल कमन लिन मिल्छ? मिल्दैन, कमन लिन मिलेन। त्यसो भए हामीले यसलाई यसो गरिदिउँ नि त, 0 बनाउन मिल्छ? 0 सकेसम्म म्याक्सिमम 0 बनाउन सक्छौँ हामी। 0 बनाउन मिल्छ? त 0 कसरी बनाउँदा सजिलो हुन्छ भन्न सक्नुहुन्छ? 0 कसरी बनाउने? त यो 1 1 घट्दा 0 हुन्छ, यसरी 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 घट्दा, यसरी यसरी घट्दा 0 हुनसक्छ। 1 1 1 1 0 हुनसक्छ। यसरी यसरी गर्दा त 0 हुँदैन, 1 माइनस ए भइदिन्छ, 1 माइनस बिसी भइदिन्छ। त यो जुन मैले ठाडो जुन छ नि भर्टिकल, भर्टिकललाई के भन्छौँ? एउटा भर्टिकललाई के भन्छौँ? यसलाई के भन्छौँ? यसलाई के भन्छौँ? भन्नुहोस् त। यो कलम हो कि रो? कलम हो। यो पहिलो कलम, दोस्रो कलम। त पहिलो र दोस्रो घट्दा 1 1 0 भइदिन्छ, अरू पनि माइनस हुन्छ तर 1 0 भइदिन्छ नि। त सक्दो 0 बनायो भने फर्स्ट प्रोपर्टीमा के भनेको छ? हामीले एक्सपेन्सन सजिलो भइदिन्छ है। त त्यही भएर कुनै पनि आइडिया लागेन, कमन आएन भने 0 बनाउने कोसिस गर्नु सधैँ है। त हामीले के गरिदिन्छौँ यहाँनिर सबभन्दा पहिलो काम
यसलाई 0 कुनलाई 0 बनाउने भन्नुहोस् त? 3वटा 0 मध्ये 2टालाई बनाउन सक्छौँ। एउटाको मद्दतले 2टामा 0 गर्न सक्छौँ। कुन 2टालाई गर्न चाहनु भएको तपाईँले भन्नुहोस्? ल यसलाई चाहिँ 0 बनाउने हो र यसलाई 0 बनाउनु भएको होइन? कसको मद्दतले? त थर्ड कलमको मद्दतले। त कुनलाई परिवर्तन गर्न गइरहेछौँ हामी? हामीले कुनलाई परिवर्तन गर्न गइरहेछौँ? कलम फर्स्टलाई परिवर्तन गर्न गइरहेछौँ। कसरी त? कलम फर्स्टमा कति घटाइदिने? 3 लेपको मद्दतले। त कलम 3 त 1 - 3 गर्दा 1 - 1 0 हुन्छ। र अर्को काम पनि एकैचोटि गर्न गइरहेछु। कलम 2लाई पनि मैले 0 गर्न गइरहेछु। कलम 2लाई कसको मद्दतले? कलम 3बाट घटाएर। किन हो यही दुईटा। कुन परिवर्तन गर्न गइरहेछौँ? कलम 1 परिवर्तन गर्न गइरहेछौँ र कलम 2। कलम 3 केही चलेको छैन, त्यही भएर जस्ताको त्यस्तै राख्छौँ। ल त कलम 1 कसरी परिवर्तन गर्ने? C1 माइनस गर्ने। त C1 भनेको 1 A B C, त्यसमा माइनस, त माइनस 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 C3 कति छ? 1 C A B। ल कलम 1 परिवर्तन भइसक्यो। 1 A B C को ठाउँमा यो आइसक्यो। यो कलम 1 भयो। कलम 2लाई पनि परिवर्तन गर्ने। कसरी? C2 - C3। त C2 भनेको कति हो? 1 B C A माइनस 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 C3 1 C A B। ल AB। ल C1 र C2 परिवर्तन भइसक्यो। C3मा केही भनेको छैन, त्यही भएर C3 जस्ताको त्यस्तै सेम। ल भनेपछि यसलाई यो लेख्न मिल्यो। अब हेर्नुहोस् त, एकचोटि सिम्प्लिफाई गर्नुहोस् त। अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त, कति छ? सिम्प्लिफाई गर्दा यो कति भयो? इक्वल्स टु 0 A - C। यसमा कमन आउँछ हो? कति कमन आउँछ यसमा भन्नुहोस् त? B कमन आयो भने C - A। यसमा 0, यसमा B - C भयो। यसको र यसमा पनि कमन आयो A, अनि C - B देखिरहेछौँ। यहाँ त कमन सेम C A B। अब हेर्नुहोस् त, एक्सप्यान्ड गरिदिउँ। एक्सप्यान्ड गर्न सक्छौँ। एक्सप्यान्ड गर्दा यहाँनिर कति प्लस कि माइनस भन्नुहोस् त? एक्सप्यान्ड गर्दा यो प्लस, यो माइनस, यो प्लस है। ल अब एक्सप्यान्ड गर्दा यो 0 छ, यसको लेख्दैनौँ। यो 0 छ, यसको लेख्दैनौँ। यसको लेख्छौँ। यसको मात्र लेख्ने। अघि भनेको थिएँ नि, प्लस छ त प्लस 1। अनि कुन यसको माइनर कुन हुन्छ भन्नुहोस् त? 1 को लेख्यो भने यो दुईटा छोपिदिने हो कि नै? त कुन बाँकी रह्यो? यसलाई A - C नलेखेर अगाडि म माइनस C प्लस A लेखिदिँदा केही फरक पर्छ? यसलाई मैले C ले अगाडि, B यता C - A लेखिदिएँ, यता B - C। अर्डर मिलाउनलाई यसरी गरेको। यहाँनिर मैले के गरेँ? A बाहिरै छ, माइनस B प्लस C गरिदिएँ। ल अरू लेख्नै पर्दैन, किनभने 0 0 भयो। 0 0 टर्म लेख्नु परेन प्रोपर्टी 1 मा गरेको जस्तो। अब हेर्नुहोस् त, यसमा माइनस कमन लिनुहोस् त। 1 नलेखे नि भयो। माइनस कमन लिनुहोस् त, कति भयो? C - A B C - A। यहाँ B - C छ, यसबाट पनि माइनस कमन लिऊ। त माइनस A B - C। ल भन्नुहोस् त, फर्स्ट कलमबाट कुन कमन आउँछ? फर्स्ट कलमबाट कुन कमन आयो? फर्स्ट कलमको कमन भन्नुहोस् त? C - A। पहिलोबाट C - A सेम आयो। फर्स्टबाट C - A लिइसकेपछि कति बाँकी रह्यो? यहाँ त सबै C - A आइसकेपछि -1 बाँकी, यहाँ B बाँकी। र सेकेन्डबाट कुन आउँछ? B - C कमन आयो। त के बाँकी रह्यो? यहाँ माथि 1, तल -A बाँकी रह्यो है, बाँकी भयो। ल अब के बाँकी छ? यो के हो त? यो भयो हाम्रो C - A, यो हो B - C। अब यसको मल्टिप्लाई यसरी मल्टिप्लाई गर्ने गर्छौँ। यो त डिटर्मिनेन्ट तपाईँलाई थाहा छ यसको। -1 इन्टु A, त A माइनस B। ल यो आन्सर भयो। ल बुझ्नुभयो सबैजनाले? अब यसपछि
यस त्यस्तो उल्टो पाल्टो गर्न पाइन्छ कस्तो आई मिन हजुरले भन्छ नि यहाँ बी अनि सी माइनस ए छ अनि तलपट्टि सी माइनस ए लेख्छ नि त्यहाँ उल्टो यो पाल्टो यो हुन्छ यो सर। यो माथि माथि सर यो हजुर हो यसलाई यसरी गर्न मिल्छ नि जस्तै ए माइनस सी छ यसलाई हामीले यो केही छैन त्यहाँ प्लस हुन्छ यो अगाडि सी र पछाडि प्लस ए लेख्न मिलिहाल्छ नि हजुर अनि माइनस कमन लियो भने कति बाँकी रह्यो सी प्लस माइनस माइनस ए यस्तै त लेख्यो हेर्नु त यसलाई मैले यस्तो लेख्न मिलेँ यहाँ बुझ्नुभयो ल लेख त्यसरी आवश्यक त किनभने कमन झिक्नु छ नि त्यही भएर त्यस्तो तरिका लगाएको हामीले कमन क्यालकुलेट गर्नु छ अब मलाई भन्नुहोस् त यो टेक्निकबाट तपाईँले क्यालकुलेट गरिसक्नुभयो भने अर्को क्वेसन म भन्छु यो क्वेसन भन्नुहोस् त क्वेसन नम्बर 3 को बारेमा भन्नुहोस् त के छ गर्न सक्नुहुन्छ यो 3 यसमा पहिलो काम के गर्नुहुन्छ भन्नुहोस् त फर्स्ट रोबाट के कमन आउँछ भन्नुहोस् त ए ए कमन लिने बित्तिकै के बाँकी रहन्छ भन्नुहोस् त 1 ए स्क्वायर सेकेन्ड रोबाट के कमन लिनुहुन्छ भन्नु त सेकेन्ड रोबाट बी बाँकी रहन्छ 1 बी बी स्क्वायर थर्ड रोबाट सी हेर्नुहोस् त आन्सरमा एबिसी बाहिर दिएको छ नि हेर्नुहोस् त एबिसी त कमन बाहिर आइसक्यो 111 आइसक्यो 111 भएपछि क्वेसन नम्बर 4 जस्तै दुईटा जिरो बनाउने हेर्नुहोस् त त्यो एबिसी बाहेकको आन्सर हेर्नुहोस् र क्वेसन नम्बर 4 को आन्सर हेर्नुहोस् सेम छ नि एबिसी छैन मात्र हो कि नि त्यसपछिको स्टेप लगभग 4 जस्तै हुन्छ बाहिर खाली एबिसी लेखिराख्नु पर्ने हुन्छ लास्टसम्म इन्डसम्म अरू चाहिँ जति पनि स्टेप जिरो बनाउने दुईटा जिरो बनाउने स्टेप्सहरू जुन गरेको छु नि सबै 4 जस्तै हुन्छ तर 4 मा कलम वाइज गऱ्यौँ रोमा मलाई लाग्छ 3 मा रो वाइज गर्नुपर्ने हुन्छ तलमाथि यसरी घटाउनु पर्ने हुन्छ किनभने यहाँ 1 यहाँ 1 यहाँ 1 यसरी तलमाथि 1 आइरहेको हुन्छ त तलमाथि घटाउनु भनेको रो वाइज हो सी को ठाउँमा आर लेख्नु पर्ने हुन्छ के छ यो मैले 3 को गरिदिनु पर्ने हुन्छ कि तपाईँले ट्राई गर्नुहुन्छ भन्नुहोस् त यो 3 किनभने मैले 4 गरिसकेको छु ठिक त्यस्तै तरिकाले तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ ल अब क्वेसन नम्बर 5 यो 5 को सल्भ गरौँ क्यालकुलेट गरौँ त क्वेसन नम्बर 5 ल हेर्नुहोस् कति नम्बरसम्म हामीले हिजो कम्प्लिट गरेको थियौँ अहिले हामी डिटर्मिनेन्ट पढिरहेको छौँ डिटर्मिनेन्टको प्रोपर्टीमा आधारित क्वेसन्सहरू हामीले सल्भ गरिरहेको छौँ है त अहिले आज सेकेन्ड क्लास हो डिटर्मिनेन्ट गरिरहेको छौँ अहिले डिटर्मिनेन्टको प्रोपर्टी बेसिसमा अहिले सल्भ गरिरहेको छौँ ल अब हेर्नुहोस् त अहिले 5 को सल्युसन गर्छौँ है क्वेसन नम्बर 5 क्लियरली देखिराख्नु भएको छ यो क्वेसन नम्बर अहिले हामी क्वेसन नम्बर 5 को हेर्छौँ है यो क्वेसन नम्बर 5 मा प्रुभ द्याट न्युमेरिकल भ्यालु दिएको छ कहिलेको छ यो 2000 ल क्वेसन नम्बर 5 हेर्नुभयो क्वेसन नम्बर 5 फाइन्ड आउट गर्नु छ यो यति चाहिँ आन्सर ल्याउनु छ है के ल्याउनु छ x + y + z है ल यो तपाईहरुसँग अलरेडी क्वेसन छ मैले यहाँ डिस्प्ले मात्र गरिदिएको हो अब हेर्नुहोस् यो क्वेसन नम्बर 5 मा क्वेसन के छ भन्दा 2 ठक कहिलेको यो क्वेसन नम्बर 5 को कति ट्यु 2071 क्वेसन नम्बर 16 फर्स्ट को मा सोधिएको यो क्वेसन हो यसको हामीले सल्युसन गर्न गइरहेका छौं क्वेसन के छ डिटर्मिनेन्ट दिएको छ y + z z + x x + y अनि त्यसपछि x y z y x z ल यो दिएको छ अब यसमा हामीलाई राइट ह्यान्ड साइडमा के छ प्रुभ के रे यसबाट हामीले के गर्छौं यहाँनिर एउटा कुरा यसमा सबभन्दा पहिला कमन लिने पनि मिल्दैन है त यसो गरौँ यो यदि यो दुईटालाई जोड्यो भने x + y + z तिनटैमा हुन्छ र कमन आउने स्थिति बन्छ त हामीले के गर्छौं यसलाई के भन्छौं कलम कि रो
यसरी यसलाई फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम, कुन दुईटा कलमलाई जोड्दा x + y + z आउँछ भन्न सक्नुहुन्छ? कुन दुईटा कलमलाई जोड्दा? फर्स्ट कलम र सेकेन्ड कलम, हो कि नै? त यहाँनिर हामीले के गर्छौँ? अब के गर्छौँ यहाँनिर हेर्नुहोस्, C1 मा फर्स्ट कलममै फर्स्ट कलम प्लस सेकेन्ड कलम गरिदिन्छौँ। यसरी गर्दा कति भयो भन्नुहोस् त? फर्स्ट कलममा त y + z छँदैछ, त्यसमा फर्स्ट कलममा के छ? z + x र x + y त छँदैछ। C2 एड गरिदिने, हरेकमा कलम सेकेन्ड एड गरिदिन्छौँ हामीले है। भनेपछि यो के भयो? कलम फर्स्ट कलम प्लस कलम सेकेन्ड भइसक्यो। कुनमा? यस। अनि त्यो क्वेशन त x z y छ त यहाँ त ओल्ड स्कुलमा त कहाँनिर x z छ? तपाईले त्यो x y z लेख्नु भएको छ नि, त्यहाँ चाहिँ यो यहाँ z y यहाँनिर यो होइन होइन यता यता x y z z y छ। x z y हैन, त्यो मिस्टेक होला, त्यो हुनुपर्ने यसरी हो। तर हाम्रो क्वेशनमा चाहिँ त्यसरी नै छ कि ओल्ड इज गोल्डमा। हजुर हजुर। अनि यता के छ? यता यहाँ चाहिँ y x z नै छ, त्यहाँ चाहिँ y x z। यहाँ कति छ? x z y छ। x z y त हुँदैन त यो, त्यहाँनिर x z y हो, x z y नै छ। ल त्यसो भए x z y नै राखौँ। त्यसो भए x z y त ल त्यसो भए x z y नै राखौँ। ल यो करेक्सन गऱ्यौँ ल, x z y। त त्यसो भए यो कलम होइन, त्यसो भए हामीले रो जो एड गर्नुपर्ने भयो x y z x y z, यो तिनटैमा x y z आउँछ। त हामीले के गर्छौँ भन्दाखेरि यो ल हेर्नुहोस् त x z y छ भने एउटा चाहिँ कति नम्बरको? यो एकैछिन 2071 को क्वेसन नम्बर 16 फर्स्टमा करेक्सन गर्नुपर्ने छ है। ल ओल्ड क्वेसन हेरेर ल अब हेर्नुहोस् त। त्यसो भए हामीले के गर्छौँ त? R1 मा R1 भनेको यो R1 + R2 + R3 यो तिनटैलाई एड गरिदिन्छौँ। R1 मा R1 + R2 + R3 लाई एड गर्छौँ। यसरी एड गर्दा कति हुन्छ? यो R1 पहिला लेख्ने, R1 मा के छ? y + z x अनि y, R1 भयो, यो y + z हो। त्यसपछि R2 मा यहाँ अलिक ठुलो गरौँ, x र y ठुलो लेखिदिएँ ल। त्यसपछि के गर्ने? R2 एड गर्ने, यसमा R1 मै R2 एड गर्ने। R2 भनेको के त? यहाँनिर z + x, यसमा R2 एड गर्दा z र यसमा R2 एड गर्दा x, R1 मै छ है। फेरि R3 पनि एड गर्ने, R3 पनि यसमै R1 मै एड गर्ने। x + y + z, त R1 परिवर्तन भइसक्यो, R2 R3 सेम भनेको छ। त z + x z x x + y y z यसरी लेख्ने हो। बुझ्नुभयो? यो हिसाबले परिवर्तन गरिसक्यौँ। अब सिम्प्लिफाई गरौँ त। यो फर्स्ट क्वेसन यो मेटिदिन्छु यहाँ। अनि यसको सिम्प्लिफाई गर्दा कति हुन्छ हेर्नुहोस्। यो कति भयो? 2x 2y 2z हो कि नै? त 2x + 2y + 2z अनि तल z + x, फेरि x + y, अनि त्यसपछि यहाँनिर x + y + z हुने भयो, x + y + z अनि तल z अनि त्यसपछि y। यता पनि x + y + z हुने भयो, यहाँ x र यो z। ल भयो? यहाँसम्म नोट गऱ्यौँ हामीले सबैजनाले? ओके, अब मेटिरहेको छु ल। अब हेर्नुहोस्, यसपछि प्रत्येक हरेकबाट x + y + z कमन आउँछ। यहाँनिर x + y + z कमन आयो भने कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ। अर्थात् यसलाई हामीले 2 कमन लिएर यसलाई हामीले यसरी लेख्न सक्छौँ। 2x + 2y + 2z भनेको 2 कमन लिँदा x + y + z त हो नि यो भनेको, हो कि नै? यसलाई हामीले 2 कमन लियो भने यति हुन्छ है। त यसबाट अब फेरि प्रत्येक रोमा x + y + z छ। सो हामीले x + y + z कमन लिन्छौँ। कति बाँकी रहन्छ? फर्स्ट रोबाट कमन लिँदा 2, यहाँ 1 बाँकी रहन्छ। x + y + z कमन लिँदा यहाँ भयो z + x, यो भयो x + y, यो z, यो y, यो x र यो z है। ल
अब x प्लस वाई प्लस जेड त कमन आइसक्यो। अब के गर्ने भन्नुहोस्। के छ आइडिया? अब अर्को आइडिया भन्न सक्नुहुन्छ? x प्लस वाई प्लस जेड त आयो, अब के गर्ने? हेर्नुहोस्, यो 0 बनाऊ। अब म्याक्सिमम भ्यालुलाई 0 बनाउने के गर्ने? यसमा यो दुईटै जोडेर यसमा घटाइदिने। यहाँ 2 छ, त यो कलमलाई यो दुईटैलाई कलमलाई एड गरौँ र यसबाट यसमा घटाइदिउँ, जसले गर्दा 0 आउँछ। फेरि यसमा पनि घटाइदिउँ। त एउटा काम पहिलो स्टेपमा के गरौँ? फर्स्ट कलम माइनस सेकेन्ड कलम माइनस थर्ड कलम गरिदिउँ। x प्लस वाई प्लस जेड, अनि फर्स्ट कलममा 2 जेड प्लस एक्स प्लस वाई, फर्स्ट कलम भयो। त्यसमा माइनस माइनस त माइनस माइनस माइनस, यो माइनस। सेकेन्ड कलम लेखौँ, त सेकेन्ड कलम 1 जेड वाई लेखौँ। माइनस थर्ड कलम त माइनस माइनस माइनस, थर्ड कलममा के छ? 1 एक्स जेड। त फर्स्ट कलममा हामीले यो गऱ्यौँ नि, फर्स्ट कलममा C1 माइनस C2 माइनस C3 गरिसक्यौँ। सेकेन्ड कलम त्यसो भए सेम लेखौँ। फर्स्ट कलमलाई परिवर्तन यसरी गर्ने, सेकेन्ड कलम भयो, यो चाहिँ थर्ड कलम हुने भयो। ल अब यसपछि अब x प्लस वाई प्लस जेड, अनि 0 भयो, अनि x x क्यान्सिल, जेड जेड क्यान्सिल, 0 वाई वाई क्यान्सिल, यहाँनिर x माइनस जेड भयो। अब बाँकीको त यो लेखिदिउँ, 1 जेड वाई 1 एक्स जेड। ल भयो, यहाँसम्म कम्प्लिट भयो। लेख्नुभयो यहाँसम्म? है त, भयो। ल अब हेर्नुहोस् त, त्यसपछि x प्लस ल यो भयो प्लस, यो माइनस, यो प्लस। ल अब प्लस माइनस, अब हेर्नुहोस्, यो यसलाई प्लस माइनस गर्दा 0 0 त लेख्नै परेन, यो लेख्नु पर्छ। x माइनस जेड लेख्छौँ, अनि यो लेखेपछि कुन हटाउने? यो र यो हट्छ, अनि कति बाँकी रहन्छ? 1 जेड 1 एक्स। ल इक्वल्स टु x प्लस वाई प्लस जेड, अनि कति भयो? x माइनस जेड, अनि यसलाई गर्दा कति हुन्छ? x माइनस जेड। त कति हुने भयो यसको आन्सर? x प्लस वाई प्लस जेड, अनि x माइनस जेडको होल स्क्वायर। यो भयो आन्सर हाम्रो। बुझ्नुभयो सबैजनाले? ल अब यसपछि हेर्नुहोस् त, यसै गरी नेक्स्ट क्वेसन अब हेर्नुहोस् त। नेक्स्ट क्वेसनमा अब 6 नम्बरको पनि हेर्नुहोस् त। क्वेसन नम्बर 6 पनि तपाईँहरूलाई सल्भ गर्नु, यो एउटै छुट्टै तरिकाको यो क्वेसन हो। यसमा हामीलाई x को भ्यालु क्यालकुलेसन गर्नु छ क्वेसन नम्बर 6 मा। ल सुरु गरौँ त क्वेसन नम्बर 6। ल हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा के छ? ल यो मेट्दिउँ। यो क्वेसन नम्बर TU, यो 6 मा दिएको छ TU 2073, क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 यसको हामीले सल्भ गर्नु छ। अर्थात् सल्भ भनेको x को भ्यालु हामीलाई फाइन्ड आउट गर्नु छ। त x को भ्यालु फाइन्ड आउट गर्नु छ भने वी हेभ, हामीसँग के दिएको छ? वी हेभ यहाँ बस्नेलाई के छ यहाँनिर हामीसँग? यहाँनिर 7 प्लस एक्स, 7 माइनस एक्स, 7 माइनस एक्स, त्यसपछि 7 माइनस एक्स, 7 प्लस एक्स, 7 माइनस एक्स, 7 माइनस एक्स, 7 माइनस एक्स, र यो भयो 7 प्लस एक्स इक्वल्स टु 0 छ। 0 दिइरहेछ, हामीलाई x को भ्यालु क्यालकुलेट गर्नु छ है। ल
त सबभन्दा पहिला त फर्स्टमा हामीले के गर्छौँ, म्याक्सिमम कमन लिने स्थिति बनाउँछौँ। कमन लिने भएन भने 0 बनाउँछौँ, म्याक्सिमम 0 बनाउन कोसिस गर्छौँ। म्याक्सिमम 0 गरिदिउँ। यस एकैछिन है सर, भन् आज यो डिटर्मिनेसन मात्रै हेर्ने हो? हेर्नु डिटर्मिनेन्ट हेर्ने हो। त्यसपछि टाइम 6 देखि 7 बजिसक्यो। 6:30 देखि 7:30 सम्ममा डिटर्मिनेन्ट कतिसम्म हुन्छ। त्यसपछि यो कम्प्लिट भयो भने, यदि चाँडै कम्प्लिट भइदियो भने, हुन त धेरै क्वेसन छ। क्वेसन हाम्रो डिटर्मिनेन्टको क्वेसन हेऱ्यो भने कतिवटा छ भन्दाखेरि लगभग यो 25-26वटा क्वेसन छ। 26वटा क्वेसनमा अहिले हामी यो 6मा छौँ। 20वटा क्वेसन छ। 20वटा 1-1.5 घन्टामा भ्याइन्छ। त्यसपछि थोरै टाइम लास्टमा आधी घन्टा म त्यो डायग्रामेटिकल प्रेजेन्टेसन गरिदिन्छु। डायग्राम बनाउने, स्केच गर्ने, त्यो चाहिँ सबैजनाले बुझ्न सक्नुहुन्छ। डायग्रामेटिकल प्रेजेन्टेसन आज त्यो पनि गरिदिन्छु लास्टतिर। ल हेर्नुहोस् त, यो यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि, हेर्नुहोस् म्याक्सिमम 0 बनाउने के गर्ने भन्नुहोस् त। यसमा कसरी 0 गर्दा सजिलो हुन्छ भन्न सक्नुहुन्छ? यदि हामीले तीनवटैलाई एड गर्छौँ भने x क्यान्सल हुन्छ, एउटा x बाँकी रहन्छ। त के गर्ने भन्नुहोस् त? यसको पहिलो स्टेप, फर्स्ट स्टेपमा के गर्ने? कुनै एउटा आइडिया लिउँ। जस्तै तीनवटैलाई एड गरियो भने, पहिला त सबभन्दा पहिला तीनटैलाई एड गर्दा कति बाँकी रहन्छ? 740। ओके, यताबाट एड गर्दा पनि भयो। त 7 दुना 14, 7 तिए 21 अनि 21 माइनस x। ल कमन आउँछ, एउटै किसिमको आउँछ जुन कमन लिन सक्छौँ है। एकै किसिम, कुनै रो वाइज जोडौँ अथवा कलम वाइज, यो काम गरिदिउँ पहिला। C1मा C1 प्लस C2 प्लस C3, यसले गर्दा के हुन्छ, यो C1 तीनटैलाई एड गर्दा एकै किसिमको तीनटैमा एलिमेन्ट आउँछ जुन चाहिँ कमन लिन सक्छौँ, सजिलो भइदिन्छ र 1 1 1 आइदिन्छ। किनभने यो तीनटैलाई जोडौँ, यो तीनटैलाई जोड्दा सेम आन्सर आउँछ। ल यति काम, यो टेक्निक आफै अब आइडिया लगाउनु पर्ने हुन्छ। हेर्नु, यो तीनटैलाई जोड्दा कति भयो? यो 7 प्लस x। पहिला C1 लेखौँ। C1मा 7 प्लस x, 7 माइनस x, 7 माइनस x हो। त्यसमा के गर्ने? C2 एड गर्ने। त प्लस प्लस प्लस, C2मा के छ? 7 माइनस x, 7 प्लस x, 7 माइनस x, अनि C3 फेरि एड गरौँ। प्लस प्लस प्लस, C3मा 7 माइनस x, 7 माइनस x, अनि फेरि 7 प्लस x। ल C1 प्लस C2 प्लस C3 कुनमा राख्ने? C1मै राख्ने। C1 मात्र परिवर्तन गरेको छौँ, C2 र C3 सेम। त C2 र C3 सेम लेखिदिउँ। 7 माइनस x, 7 प्लस x, 7 माइनस x, यो भयो 7 माइनस x, 7 माइनस x, 7 प्लस x इक्वल्स टु 0। ल अब यसको सिम्प्लिफाई गरौँ त। कति हुन्छ यो? यो x र यो x क्यान्सिल। 7 7 1, 7 दुना 21 भयो यो। 21 अनि माइनस x। ल यसमा पनि हेर्नुहोस्, x र x क्यान्सिल। 7 7 7 21 माइनस x। यसमा पनि तपाईँको x र x क्यान्सिल, 21 माइनस हो। यो एडभान्टेजको लागि हामीले यसरी जोड्यौँ ताकि सबैमा सेम आयो, कमन होस्। अब बाँकी यो त सेम। 7 माइनस x, 7 प्लस x, 7 माइनस x, 7 माइनस x, अनि फेरि 7 माइनस x, अनि त्यसपछि 7 माइनस x, 7 प्लस x इक्वल्स टु 0 हो कि नि? अनि अब हेर्नुहोस् त, कमन कति आयो त? हरेक कलमबाट, प्रत्येक कलमबाट 21 माइनस x कमन आयो। कति बाँकी रह्यो त? 1 1 1। 7 माइनस x, 7 प्लस x, 7 माइनस x, 7 माइनस x, 7 माइनस x, 7 प्लस x इक्वल्स टु 0। ल हेर्नुहोस् त, 1 1 आइसक्यो। अब 1 1 आइसकेपछि 0 बनाऊ। कसलाई 0 बनाउने? यसलाई। त यसरी घटाउँदा 1 माइनस 1, यसरी घटाउँदा 0 हुन्छ, यसरी घटाउँदा 0 हुन्छ, हो कि नै? त अब कुन प्रयोग गरेर कुनलाई 0 गर्ने भन्नुहोस् त? कुन प्रयोग गरेर कुनलाई 0 गर्दा हुन्छ?
त हामीले यो R1 लाई नै 0 गरिदिन्छु फर्स्टमा। यो दुईटा हेर्नुस् त 0 भइराछ नि R3 प्रयोग गरेर, अथवा R3 प्रयोग गरेर R1 मा R1 माइनस R3 गरिरहेछौँ ल, R1 माइनस R3। यो किनभने R1 R3 मा दुईटा सेम मिल्दो रहेछ नि, मिल्दो जुल्दो छ नि, त्यही भएर। और 21 माइनस x भयो। R1 मा त R1 भनेको 1, 7 माइनस x, 7 माइनस x, यो भयो तपाईको R1। अनि R3 घटाउने माइनस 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 R1 मा R1 माइनस R3, R3 मा के छ 1, R3 मा छ 7 माइनस x, अनि अर्को R3 मा छ, R3 मा 7 प्लस x छ, यसरी घटाउने है। अनि R1 परिवर्तन भयो, R2 R3 त सेम। one अनि इक्वल्स टु 0। ल अब ल हेर्नुस् त, यसपछि यो कति भयो और 21 माइनस x, अनि यसको 0, फर्स्टको त भयो 0, 1 1, दोस्रो पनि प्लस यो कति हुन्छ 7 माइनस x, कति हुन्छ भन्नुस् त 7 माइनस x माइनस 7 माइनस x त 0 भयो नि त। यो पनि 7 माइनस x बाट 7 माइनस x गर्दा यो पनि 0 भयो। 7 प्लस x, 7 माइनस x, अनि यहाँनिर यहाँ 0 चाहिँ हुँदैन, यहाँ कति हुन्छ 7 माइनस x माइनस 7 प्लस माइनस माइनस x, अनि यो 7 माइनस x, अनि यो 7 प्लस x, यो भयो 0 है त। ल अब हेर्नुस् त, तीनो यो 7 7 क्यान्सिल, तब हेर्नुस् यो प्लस यो माइनस यो यहाँनिर प्लस, और 21 माइनस x। अब x को एक्सप्यान्ड गर्छु, 0 0 को लेख्नै परेन, यसको लेख्नु पर्यो। त यो कति हो, यो कति हो x माइनस 2x, त माइनस 2x हैन, माइनस 2x, अनि यो छोप्दा कति भयो, यसरी छोप्यो भने 1 1, 7 प्लस x, 7 माइनस x इक्वल्स टु 0। ल अब यसपछि अब यसको सिम्प्लिफाई गरौँ त, त्यसपछि और यो 21 माइनस x, यो भयो माइनस 2x, अनि यो यसरी मल्टिप्लाई गर्दा 7 माइनस x माइनस 7 प्लस माइनस माइनस x इक्वल्स टु 0, यो र यो क्यान्सिल, और 21 माइनस x, अनि यो भयो माइनस 2x, यहाँ पनि भित्रमा पनि माइनस x माइनस 2x इक्वल्स टु 0, और 21 माइनस x, यो कति भयो 4x स्क्वायर इक्वल्स टु 0। देयरफोर आइदर और गर्दा आइदर x को भ्यालु 21 माइनस x इक्वल्स टु 0 और x स्क्वायर इक्वल्स टु 0। देयरफोर x को भ्यालु कति भयो, यो यता जाँदा 21 र अर्को x को भ्यालु 0। देयरफोर x को भ्यालु 21 एन्ड 0, यसरी क्याल्कुलेट गर्ने। और 0 एन्ड हैन और। ओके, अब नेक्स्ट क्वेसन छ। अब हाम्रो नेक्स्ट क्वेसन छ, हेर्नुस्, अब म तपाईहरुलाई सल्भ गरिदिन्छु, यही 7 नम्बरकै क्वेसन सल्भ गरिदिन्छु है, 7 को क्वेसन सल्भ गरिदिन्छु। यो सुरुको क्वेसन्सहरु अहिले हेर्दै गयो भने पछि चाहिँ यही क्वेसनहरु दोहोरिएको छ। त ल 7 क्वेसन नम्बर 7 मा के छ त, हेर्नुस्, TU 2074 को क्वेसन नम्बर 12 को हामीले सल्भ गर्न गइरहेछौँ, यसको सल्युसन गर्न गइरहेछौँ। यहाँनिर हामीले प्रुभ गर्नुपर्ने छ, लेफ्ट ह्यान्ड साइडमा दिएको छ डिटर्मिनेन्ट, र यो एक्सप्रेसन प्रुभ गरिदिनु पर्ने हुन्छ राइट ह्यान्ड साइडको एक्सप्रेसन। त पहिला सबभन्दा पहिला लेफ्ट ह्यान्ड साइडमा के दिएको छ एकचोटि हेरौँ त, x स्क्वायर प्लस 1 xy xz, त्यसपछि xy y स्क्वायर प्लस 1, त्यसपछि yz, अनि फेरि xz yz
जेड स्क्वायर प्लस 1 र यसको हामीलाई प्रुफ गर्नुपर्ने के छ? प्रुफ गर्नुपर्ने कुन एक्सप्रेसन हो यहाँ म रफमा लेख्छु 1 प्लस एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर यति प्रुफ गर्नु छ। त ल हेरौँ त प्रुफ गर्नमा त 1 प्लस एक्स स्क्वायर छ तर यहाँ एक्स वाई पनि टर्म छ। त यो सबै टर्मलाई हामीले अब के ट्राई गर्छौँ यो ल्याउनको लागि यो त कमन सिधै बाहिर कमन आउनु छ। कमन आउनलाई त यो एक्स स्क्वायर छ भने यहाँ वाई स्क्वायर जेड स्क्वायर भयो राम्रो, यहाँ वाई स्क्वायर छ भने यहाँ एक्स स्क्वायर जेड स्क्वायर भयो राम्रो, किनभने एड गरेर यति आउँछ। तर यहाँ समस्या हाम्रो के भयो यहाँ एक्स वाई स्क्वायर छैन, यहाँ जेड स्क्वायर छैन, प्रब्लम भयो। त यसो गरौँ तपाईँलाई के लाग्यो भन्दाखेरि यहाँनिर वाई स्क्वायर भए सजिलो हुन्थ्यो हामीलाई। एक्स स्क्वायर छँदैछ यहाँ वाई स्क्वायर यहाँ जेड स्क्वायर, त के गर्नु डाइरेक्ट मल्टिप्लाई गरिदिउँ। के गरिदिउँ त यहाँ फर्स्टमा चाहिँ यहाँनिर वाई स्क्वायर भए राम्रो हुन्थ्यो, यहाँ जेड स्क्वायर, यहाँ एक्स स्क्वायर भए राम्रो हुन्थ्यो फर्स्टमा। त्यही भएर एक्स स्क्वायर वाई स्क्वायर जेड स्क्वायर गर्न सकिन्थ्यो। त फर्स्टमा हामीले के गरिदिउँ एक्सले हरेकलाई मल्टिप्लाई गरिदिउँ, एक्सले मल्टिप्लाई गरिदिउँ त प्रत्येकलाई। त एक्सले मल्टिप्लाई गर्दा एक्स भयो त एक्स स्क्वायर प्लस 1, यहाँ एक्सले मल्टिप्लाई गर्दा एक्स स्क्वायर वाई, यहाँ एक्सले मल्टिप्लाई गर्दा एक्स स्क्वायर जेड। तर मल्टिप्लाई त गऱ्यौँ तर यसको ब्यालेन्सको लागि डिभाइड पनि गरिदिनु पर्ने हुन्छ। त बाहिर डिभाइड गरिदिउँ यसरी। सेकेन्डलाई वाईले मल्टिप्लाई गरौँ त कति भयो वाईले मल्टिप्लाई गर्दा एक्स वाई स्क्वायर, यहाँ वाईले मल्टिप्लाई गर्दा वाई वाई स्क्वायर प्लस 1, यहाँ वाईले मल्टिप्लाई गर्दा वाई स्क्वायर जेड। अब यहाँनिर तपाईँले यसै गरी जेडले मल्टिप्लाई, यहाँ वाई मल्टिप्लाई गर्नु डिभाइड वाई, यहाँ जेडले मल्टिप्लाई गरिदिनुहोस् त एक्स जेड स्क्वायर, यहाँ वाई जेड स्क्वायर, यहाँ जेडले मल्टिप्लाई गर्दा जेड स्क्वायर प्लस 1। अब यहाँ जेडले मल्टिप्लाई गर्नु डिभाइड गरिदिउँ। हेर्नुहोस् यो त 1 बाई एक्स वाई जेड त आयो, यसरी मल्टिप्लाई गरिदिउँ। तर अब हेर्नुहोस् त तर फर्स्टबाट फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि फर्स्टमा हामीले मल्टिप्लाई गरिदिउँ प्रत्येकलाई। यसको प्रत्येकलाई हामीले यसमा प्रत्येकमा एक्सले मल्टिप्लाई गरिदिउँ भनेपछि है एक्स स्क्वायर भएको टर्ममा एक्सले मल्टिप्लाई गरिदिउँ, वाई स्क्वायर भएको रोमा वाईले मल्टिप्लाई गरिदिउँ, जेड स्क्वायर भएको रोमा जेड, त रो वाइज मल्टिप्लाई गरिदिउँ। त मल्टिप्लाई गर्दा त डिभाइड पनि ब्यालेन्सको लागि त डिभाइड पनि गरिदिनु पर्ने हुन्छ। फर्स्ट रोमा एक्सले मल्टिप्लाई गऱ्यौँ त्यही भएर डिभाइड, सेकेन्ड रोमा वाईले मल्टिप्लाई गऱ्यौँ त्यही भएर वाईले डिभाइड, जेड थर्ड रोमा जेडले मल्टिप्लाई गऱ्यौँ त्यही भएर जेडले डिभाइड गऱ्यौँ। ब्यालेन्सको लागि मल्टिप्लाई त्यतिकै त गर्न मिल्दैन हो कि नि। रो वाइज मल्टिप्लाई गऱ्यौँ अब कमन लिउँ, रो वाइज त मल्टिप्लाई गऱ्यौँ। अब फर्स्टबाट हेर्नु त एक्स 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 कमन आउँछ, एउटा एक्स कमन लिउँ। अब रो वाइज मल्टिप्लाई गऱ्यौँ कलम वाइज कमन लिइरहेछौँ। यहाँ एक्स कमन लिइसकेपछि कति बाँकी रह्यो एक्स स्क्वायर प्लस 1, यहाँ एक्स कमन लिएपछि वाई स्क्वायर, यहाँ एक्स कमन लिएपछि जेड स्क्वायर। हेर्नुहोस् त एक्स हटिसक्यो। यसबाट वाई कमन लिउँ त वाई बाहिर आयो, कति कति बाँकी रह्यो एक्स स्क्वायर वाई स्क्वायर प्लस 1, यहाँ वाई स्क्वायर बाहिर आएपछि वाई आएपछि जेड स्क्वायर बाँकी। थर्ड कलमबाट जेड कमन लिउँ त कति बाँकी रह्यो यहाँ जेड कमन लिँदा एक्स स्क्वायर, यो वाई स्क्वायर अनि जेड कमन लिँदा जेड स्क्वायर प्लस 1, बस यो भयो। कुनै कुनै क्वेसन त यहाँबाट सुरु गरेको छ, यहाँबाट नगरेर यही क्वेसन दिएको हुन्छ है। ल अब हामीलाई यो प्रुफ साइड बाई साइड हामीलाई प्रुफ चाहिँ के गर्नु छ यो पनि हेर्दै जानुपर्ने हुन्छ। हामीले हेऱ्यौँ 1 प्लस एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर ल्याउनु छ, स्क्वायरको फर्ममा त आइसक्यो। अब यो ल्याउनु छ, यो तिनटै कसरी एड गर्ने, यो एड गरेर त भएन, यो तिनटै एड गर्दा त 3x स्क्वायर भइदिन्छ, यसरी एड गर्दा हुन्छ यो तिनटै एड गर्दा यो आउँछ। यो भनेको त रो हो, त रो वाइज एड गरौँ, रो वाइज एडिसन गरौँ। यसरी भनेको भर्टिकल भनेको कलम, रो वाइज हामीले यो प्लस यो तलमाथि एड गरिरहेछौँ भने रो भयो है। अब यहाँनिर के अप्लाई गरिदिने, रो 1 मा रो 1 प्लस रो 2 प्लस रो 3, यसरी तिनटै रोलाई हामीले एडिसन गरिदिन्छौँ। अनि एडिसन गर्दा यो त क्यान्सल भइ नै सक्यो। त फर्स्ट रोमा के छ, फर्स्ट रोमा R1, त R1 मा के छ यही सेम लेखौँ त R1 मा एक्स स्क्वायर प्लस 1 एक्स स्क्वायर, यो भयो एक्स स्क्वायर, यो फर्स्ट रोमा भयो। सेकेन्ड त्यसपछि R2 त प्लस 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 R2 मा के छ वाई स्क्वायर, त वाई स्क्वायर,
यहाँ R2 मा y स्क्वायर प्लस 1 यहाँ y स्क्वायर। त्यसपछि के छ R3 त फेरि प्लस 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 R3 को लागि z स्क्वायर प्लस 1 ल R1 प्लस R2 प्लस R3 कम्प्लिट भयो। अब R1 मा मात्र परिवर्तन गर्यौं, R2 R3 त जस्ताको त्यस्तै लेखिदिनु पर्ने हुन्छ। त R2 कति भयो y स्क्वायर प्लस 1 y स्क्वायर है ल। अनि यो z स्क्वायर प्लस 1 ल। अब हेर्नुस् त माथि के भयो 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर। त सबै तीनटैमा त सेम आयो, कमन लियौं 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर। अब के बाँकी रह्यो त माथि त 1 1 1 1 1 1 किनभने कमन आइसक्यो। अब तलको त सेम y स्क्वायर प्लस 1 z स्क्वायर y स्क्वायर z स्क्वायर प्लस 1 ल। यो भयो इक्वल्स टु 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस 0 जुन RHS मा छ त्यो आइसक्यो यहाँ। त्यसको भ्यालु पक्कै पनि 1 हुनुपर्छ। यहाँ हामीले अप्लाई गरौँ त के गर्दा अब छिटो क्याल्कुलेसन गर्न सक्छौं। अब यो यसले नि यसले यो दुईटैमा घटाइदिउँ। यो कलम हो किनभने यसरी घटाउँदा 0 आउँछ, यसरी घटाउँदा 0 आउँछ, हो कि नै। त अब यो फर्स्ट कलम हो, यो सेकेन्ड कलम, यो थर्ड कलम। त मैले फर्स्ट सेकेन्ड कलमलाई 0 गर्न गइरहेको छौं। त सेकेन्ड कलम माइनस फर्स्ट कलम गरिदिउँ। त यो 0 भयो। हेर्नुस् त यसरी 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर फर्स्ट कलमलाई परिवर्तन नगर्ने, हामीले फर्स्ट कलमलाई गरेनौं, कुनै दुईटालाई गर्ने हो, तेस्रोलाई छोटो राखिदिने। सेकेन्ड कलमलाई परिवर्तन गरिरहेको छौं। कसरी सेकेन्ड कलम माइनस फर्स्ट कलम, त सेकेन्ड कलम आफै यो छ, त्यसमा माइनस फर्स्ट कलम, माइनस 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 फर्स्ट कलममा छ 1 y स्क्वायर z स्क्वायर हो। एउटा 0 त आयो। यही फर्स्ट कलम एन्ड फर्स्ट कलमको मद्दतले यसलाई पनि 0 गर्न सक्छौं। त थर्ड कलमलाई पनि हामीले थर्ड कलम माइनस फर्स्ट कलम गरिदिउँ। त थर्ड कलम कति छ 1 y स्क्वायर z स्क्वायर प्लस 1 अनि फर्स्ट कलम छ माइनस 1 माइनस y स्क्वायर माइनस z स्क्वायर ल। अब यसको सिम्प्लिफाई गरौँ त। ल हेर्नुस् त अब यसको सिम्प्लिफाई गर्दा इक्वल्स टु 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर अनि सिम्प्लिफाई गर्दा यो 1 y स्क्वायर z स्क्वायर, यो भयो 0, यो y स्क्वायर क्यान्सिल 1, यो z स्क्वायर 0, यो पनि क्यान्सिल भयो। त्यसपछि 1 माइनस 1 0, यो y स्क्वायर क्यान्सिल 0, यो z स्क्वायर क्यान्सिल 1। अब हामीले यो प्लस माइनस प्लस गर्छौं, यो 0 भएकोलाई त एक्सप्यान्डै गर्दैनौं। सो 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर अनि 1 इन्टु त्यसपछि यो र यसरी छोपिदिन्छौं हैन। 1 बाहिर अनि यो छोप्दा 1 0 0 1 भनेपछि 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर अनि यसलाई यसरी मल्टिप्लाई गर्दा 1 माइनस 0 भनेपछि प्रुफ भयो। अब 1 प्लस x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर यो प्रुफ्ड ल।